चिनिया वैज्ञानिकहरूले बायोडिग्रेडेबल र वायरलेस ऊर्जा प्राप्त गर्ने र भण्डारण गर्ने उपकरण बनाएका छन् जसले बायो इलेक्ट्रोनिक्स प्रत्यारोपणलाई शक्ति दिन सक्छ बायोडिग्रेडेबल शरीरभित्रको फोहोरको संग्रह हो जुन सामग्रीलाई ब्याक्टेरिया वा अन्य प्राकृतिक जीवहरूले विघटन गर्न सक्ने सामग्रीको रूपमा परिभाषित गर्न सकिन्छ सरल भाषामा बुझ्ने हो भने यो एक प्रकारको वायरलेस चार्जर हो जसलाई मानव शरीरमा फिट गर्न सक्छ सकिन्छ यसलाई पावर निगरानी प्रणाली र औषधि वितरण प्रत्यारोपण बिरामीहरूको निगरानी र उपचार गर्न प्रयोग गरिनेछ हाल मानव शरीरमा प्रत्यारोपण गर्न सकिने सेन्सर र सर्किट एकाइहरू उपलब्ध छन् तर तिनीहरूलाई शक्ति दिने उपकरणहरूको अभाव छ हाल त्यहाँ केही पावर मोड्युलहरू उपलब्ध छन् जसले तिनीहरूलाई शक्ति दिन सक्छ तर तिनीहरूको प्रयोग धेरै जटिल छ यो सामान्यतया एकपटक मात्र प्रयोग गरिन्छ र सेन्सर अनि सर्किट इकाइहरूलाई पर्याप्त शक्ति प्रदान गर्दैन यदि तिनीहरू ट्रान्सडर्मल चार्जरद्वारा सञ्चालित छन् भने जलनको जोखिम छ यी कमजोरीहरूलाई हटाउन चिनिया अनुसन्धानकर्ताहरूले मानव शरीरमा प्रत्यारोपण गर्न सकिने वायरलेस पावर प्रणाली ल्याएको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ यसले अधिक ऊर्जा भण्डारण गर्न सक्छ र मानव शरीरलाई कुनै पनि हानि गर्दैन यो यस्तो तरिकाले डिजाइन गरिएको छ कि यसले मानव शरीरमा अङ्गहरूको आकार लिन्छ यो पुरै यन्त्र पोलिमर र मोमले बेरिएको हुन्छ जसका कारण यो सजिलै झुक्छ यो यन्त्रमा म्याग्नेसियम कोइल छ जब ट्रान्समिटिङ कोइल यसमा राखिन्छ तब यो चार्ज हुन्छ यो डिभाइस मानव शरीरमा फिट हुने भएकाले चार्जिङ कोइल छालामा राख्नुपर्नेछ छा। जहाँ यो यन्त्र स्थापना हुनेछ म्याग्नेसियम कोइलले चार्ज गर्ने स्थानबाट शक्ति लिनेछ र यसलाई सर्किट मार्फत ऊर्जा भण्डारण मोड्युलमा पठाउनेछ यहाँबाट यो शक्ति शरीरमा स्थापित बायो इम्प्लान्टहरूमा पुग्छ जिङ्क र म्याग्नेसियम मानव शरीरका लागि आवश्यक छ यस यन्त्रमा जिङ्क र म्याग्नेसियमको मात्रा मानिसको दैनिक आवश्यकता भन्दा कम हुने भएकाले यो शरीरका लागि सुरक्षित रहेको अनुसन्धानकर्ताहरूले बताएका छन् परीक्षणका क्रममा यसले दस दिनसम्म प्रभावकारी रूपमा काम गर्न सक्ने र दुई महिनामा शरीरमा पूर्ण रूपमा घुल्ने गरेको पाइएको छ यसको अर्थ यो एकपटक लाग लागू गरेपछि यसलाई बाहिर निकाल्न आवश्यक पर्दैन अनुसन्धानकर्ताहरूले भनेका छन् कि यसमा अझै सुधार आवश्यक छ र यसलाई खोल्ने र बन्द गर्ने सुविधा थप्न बाँकी छ हाल यो डिस्चार्ज भएपछि मात्रै बन्द हुन्छ जसका कारण मुसामा गरिएको परीक्षणका क्रममा केही अनावश्यक औषधि पनि निस्किएको थियो जसले मानव शरीरमा समस्या निम्त्याउन सक्छ तर अनुसन्धानकर्ताहरूले यो सही दिशामा एक कदम अघि बढेकाले यो भविष्यमा एक प्रभावकारी समाधान साबित हुने बताएका छन्